नमस्कार, खास खबर लिएर आएको छु म सरोज कोइराला। सुरुमा मुख्य खबर। नेपालमा कोरोना संक्रमणको दर ह्वात्तै बढ्यो। आज मात्रै 68 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 584 पुग्यो। बाँकेको नरैनापुर गाउँपालिकामा मात्रै 113 संक्रमित। संघीय र प्रदेश सरकारले सहयोग नगरेको गाउँपालिका अध्यक्षको गुनासो। जनता समाजवादीका नेता र कांग्रेस सभापति बीच भेटवार्ता। संविधान संशोधन गर्दा मधेसको माग पनि सम्बोधन गर्न आग्रह। पार्टीमा छलफल गर्ने देउवाको आश्वासन। स्वास्थ्यलाई प्राथमिकतामा राखेर प्रदेश 5 सरकारले ल्यायो नीति तथा कार्यक्रम। बजेट कोरोना नियन्त्रणमा केन्द्रित हुने। नामाकरण र राजधानीको मुद्दा पछि सर्यो। र कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी संकटमा लकडाउन पछि हवाई यात्रा निकै महँगो हुने संकेत। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। It's time for United Cements Break. हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो। तपाईको परिवारलाई डेंगू र मलेरियाबाट सुरक्षित राख्नुहोस्। 50% मोर पावरफुल गुड नाइट पावर एक्टिभ प्लस। ज्यादा पावर पुश गरौँ, ज्यादा खुश रहौं। घरमै बसौं र कोरोना संक्रमित हुनबाट आफू पनि बचौं, अरूलाई पनि बचाऊ। खास खबर सुरु गरौं। नेपालमा आज थप 68 जनामा कोरोना संक्रमण पुष्टि भएको खबरबाट। नेपालमा आज एकै दिन 68 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले बिहान विज्ञप्ति मार्फत 32 र दिउँसो पत्रकार सम्मेलन गरेर 36 जना संक्रमित थपिएको जानकारी दिएको हो। थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै बाँकेका 27 जना छन्। कर्णाली प्रदेशमा पनि 3 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 584 पुगेको छ। सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बैतडी शिवनाथ गाउँपालिका जो सेती अस्पतालमै रहनुभएको र उहाँहरू 4 जना हुनुहुन्छ। उहाँहरू सबै आरडीटी पोजिटिभ हुनुहुन्थ्यो र उहाँहरूलाई आइसोलेसनमा राखिएको अवस्थामा पीसीआर विधिबाट परीक्षण गर्दा पुनः पोजिटिभ देखिएको हो। उहाँहरू 4 जना 20 वर्षका 2 जना, 22 वर्षका 1 जना र 27 वर्षका 1 जना पुरुष हुनुहुन्छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा झापा गाउँपालिका झापाका दिल्लीराज मावि क्वारेन्टाइनमा रहने 1 जना 33 वर्षीय पुरुषलाई पनि पोजिटिभ देखिएको छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको नमुना परीक्षणमा पोजिटिभ आउनुभएकाहरू नरैनापुर मद्रसाका बाँकेका 6 जना जो 17 देखि 32 वर्षसम्मका पुरुष हुनुहुन्छ। त्यसैगरी नरैनापुर 3 बाँकेका राष्ट्रिय प्रावि गेगलीमा गरिएको नमुना सङ्कलनमा 15 जना पोजिटिभ आउनुभएको छ। उहाँहरू 16 देखि 32 वर्षका पुरुष हुनुहुन्छ। त्यसैगरी रनैनापुर 1 बाँकेकै राष्ट्रिय प्रावि स्कुल महातनियामा गरिएको नमुना सङ्कलनमा पोजिटिभ देखिनुभएका 6 जना हुनुहुन्छ जो 22 वर्षदेखि 50 वर्ष उमेरका हुनुहुन्छ। उहाँहरू सबै पुरुष हुनुहुन्छ। त्यसैगरी बर्दियाका बढैया ताल 7 का 1 जना 19 वर्षीय पुरुष पनि पोजिटिभ हुनुभएको छ। यसरी कुल पछिल्लो विवरण अनुसार 33 जना थप संक्रमितको पहिचान भएको छ। सुर्खेतमा पनि त्यहाँको प्रयोगशालामा परीक्षण गर्दा 2 जना पुरुष र 1 जना महिला गरी 3 जना थप संक्रमितको पहिचान भएको छ। यो सँगै 584 जना कुल संक्रमितको संख्या पुगेको छ। यसअघि बिहान राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरहवा र भरतपुर अस्पताल कोभिड-19 प्रयोगशाला चितवनमा गरिएको परीक्षणमा 32 जना संक्रमित फेला परेका थिए।
सर्लाहीको गोडैता र कविलासी नगरपालिका 13 जना, रूपन्देहीको गैडहवा र रोहिणी गाउँपालिकामा 8 जना र कपिलवस्तुको बाणगङ्गा नगरपालिका 8 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै बाराको करैबामाई गाउँपालिकाका चितवनको भरतपुर र काठमाडौँमा एक जना नयाँ संक्रमित पहिचान भएको मन्त्रालयले जनाएको छ। उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। कपिलवस्तुमा आज फेला परेका 8 संक्रमित मध्ये 1 जना 40 वर्षीय वडा अध्यक्ष र 1 महिला सञ्चारकर्मी समेत रहेका छन्। कपिलवस्तुमा संक्रमित हुने सञ्चारकर्मीको संख्या 3 पुगेको छ। त्यहाँ हिजो पनि 2 जना सञ्चारकर्मीमा संक्रमण देखिएको थियो। बारामा आज संक्रमण देखिएकी महिला पत्रकारकै पारिवारिक सदस्य रहेको बताइएको छ। यो सँगै बारामा संक्रमितको संख्या 12 पुगेको छ। काठमाडौँका 35 वर्षीय संक्रमितको संख्या 12 पुगेको छ। काठमाडौँमा 35 वर्षीय संक्रमित पुरुष धापासी स्थित ग्रान्डी अस्पतालमा उपचाररत रहेको बताइएको छ। वीरगञ्ज स्थित नारायणी कोभिड-19 अस्पतालबाट कोरोना संक्रमण मुक्त भएर 9 जना आज डिस्चार्ज भएका छन्। पछिल्लो पटक गरिएको परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि उनीहरूलाई डिस्चार्ज गरिएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। निको हुनेमा पर्साका 3 जना, बाराका 2 जना, रौतहटका 3 जना र 1 जना भारतीय नागरिक छन्। नारायणी अस्पतालको आइसोलेसनमा अझै 62 जनाको उपचार भइरहेको छ। नेपालमा यो सँगै संक्रमण मुक्त हुनेको संख्या 79 पुगेको छ। सरकारले जारी गरेको नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा राजपत्रमा प्रकाशित भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले यसलाई राजपत्रमा प्रकाशित गरेको हो। भारतले अतिक्रमण गर्दै आएको लिपुले, कालापानी र लिम्पिया धुरालाई समेटेर सरकारले बुधबार नयाँ नक्सा जारी गरेको थियो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता जनकराज जोशीले मन्त्री स्तरीय निर्णयबाट नयाँ नक्सा राजपत्रमा प्रकाशन गर्न मुद्रण विभागमा पठाइएको जानकारी दिनुभयो। नयाँ नक्सा छापिएको राजपत्र आइतबार सबै मन्त्रालय, निकाय र प्रदेश सरकार र स्थानीय तहसहित राज्यका सबै कार्यालयमा पठाइनेछ। 2018 सालमा भारत र चीनको युद्ध अघि नै कालापानीमा भारतीय सेना आएर बसेपछि अतिक्रमण सुरु भएको थियो। युद्ध सकिएपछि पनि भारतीय सेनाले कालापानी छोडेन। नेपाली पक्षले पनि खुलेरै भारतसँग कालापानीबाट सेना हटाउन दबाब दिन सकेन। तर भारतीय अतिक्रमणको कुरा देशभित्र बेला बेलामा नउठेका भने होइनन्। कालापानी अतिक्रमणको कुरा उठाउने मुख्य मान्छेहरू को थिए त? हेरौँ यो रिपोर्ट। कालापानी अतिक्रमणको मुद्दा पञ्चायतकालमै उठ्ने गरेको थियो। नगेन्द्र प्रसाद रिजाल नेतृत्वको सरकारमा वन सहायक मन्त्री रहेका बहादुर सिंह एतवालले त्यति बेला यो कुरा उठाउनु भयो। दार्चुलाको छाङ्गरुका बासिन्दा उहाँलाई कालापानी अतिक्रमणका बारेमा राम्रो जानकारी थियो। उहाँकै जोडबलमा सरकारले 2030 साल असोज 12 गते कालापानी अतिक्रमण अध्ययन समिति बनायो। तर ठोस काम हुन सकेन। त्यसपछि पनि बेला बेला अतिक्रमणका कुरा उठ्थे र आफै सेलाएर जान्थे। प्रजातन्त्र पुनर्स्थापना भएपछि दार्चुलाका तत्कालीन सांसद प्रेमसिंह धामीले कालापानी अतिक्रमणको विषय सबैभन्दा जोरदार रूपमा संसदमा उठाउनु भयो। उहाँको प्रयासले संसद र तत्कालीन राजनैतिक नेतृत्वको ध्यान खिचेको थियो। 2052 सालमा नेपाल र भारतबीच महाकाली सन्धि भएपछि भने कालापानी अतिक्रमणको विषयले देशकै ध्यान तान्यो। 2052 साल माघ 29 गते दुई देशबीच हस्ताक्षर भएको यो सन्धि 2053 साल असोज 3 गते संसदबाट अनुमोदन भयो। सन्धि अनुमोदनका लागि संसदमा पेश हुनु अघि नै तत्कालीन नेकपा एमाले भित्र ठूलो वैचारिक मतभेद भयो। सन्धिको समर्थनमा तत्कालीन महासचिव माधव कुमार नेपाल पक्ष थियो भने विरोधी कित्ताको नेतृत्व वामदेव गौतमले गर्नुभयो। महाकाली सन्धिलाई हेर्ने दृष्टिकोणमा एमालेको केन्द्रमा मात्रै होइन गाउँ तहसम्मै दुई धार भयो, जसको परिणाम 2054 सालमा नेकपा एमाले विभाजन भयो र गौतमले आफ्नै नेतृत्वमा नेकपा माले गठन गर्नुभयो। गौतमकै नेतृत्वमा गाउँ गाउँमा महाकाली सन्धि र कालापानी अतिक्रमणका बारेमा छलफल र प्रशिक्षण चलाइयो। योगेश भट्टराई, रविन्द्र अधिकारी, ठाकुर गैरे सहितका विद्यार्थी नेता नेपालको झण्डा बोकेर कालापानी मार्चमा लागे। त्यसपछि कालापानी अतिक्रमणको मुद्दा सबैभन्दा चर्को रूपमा सतहमा आयो। गौतमले नै कालापानी र सुस्ता विवादित भूमि हो भनेर मान्न भारतलाई बाध्य पनि तुल्याउनु भयो। सन् 1997 मा भारतीय प्रधानमन्त्री आइके गुजराल नेपाल आएको बेला तत्कालीन उपप्रधानमन्त्रीको हैसियतमा वामदेव गौतमले कालापानी नेपालको हो भनेर दावी गर्नुभयो।
उहाँको दावीकै कारण आइके गुजराल यी दुई ठाउँलाई विवादित भूमि मान्न तयार हुनुभयो, जुन नेपालका लागि ठूलो उपलब्धि थियो। त्यसपछि हरेक पल्ट भएका प्रधानमन्त्री स्तरीय बैठकमा कालापानी र सुस्ता विवादित भूमि हुन् भनेर लेखिएको छ। तर 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरेको भारत भ्रमणका क्रममा 1950 को सन्धि तथा सीमा विवाद लगायतका विषय टुङ्ग्याउन प्रबुद्ध समूह इपिजी गठन गर्ने सहमति भएको थियो। त्यसपछि प्रधानमन्त्री स्तरमा सीमा विवादको कुराले प्राथमिकता पाउन छाड्यो। इपिजीले प्रतिवेदन तयार पारे पनि भारतले बुझ्न मानेन। उसले यसअघि स्वीकार्दै आएको सुस्ता र कालापानी विवादित क्षेत्र हुन् भन्ने दस्तावेजलाई समेत अहिले अस्वीकार गरेको छ। वामदेव गौतमले भारतलाई कालापानी विवादित क्षेत्र हो भनेर मान्न बाध्य मात्र पार्नु भएन। उहाँले कालापानी अतिक्रमणको मुद्दा संयुक्त राष्ट्रसङ्घसम्म पुर्याउनु भयो। गौतमको नेतृत्वमा तत्कालीन नेकपा माले सहितका 9 वाम समूहले 2055 साल असार 15 गते युएनडिपीका नेपाल प्रमुख क्यारोल लङ मार्फत संयुक्त राष्ट्रसङ्घका महासचिव कोफी अन्नानलाई अपिल पठाए। त्यसको जवाफमा राष्ट्रसङ्घले नेपाल सरकारको प्रस्ताव पछि मात्रै छलफल गर्न सकिने बतायो। तर सरकारले राष्ट्रसङ्घमा यस सम्बन्धी प्रस्ताव नै लगेन। पछिल्लो पटक गत कार्तिकमा भारतले आफ्नो नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्दै कालापानी र लिपुलेक आफ्नो भूमिमा देखाएपछि संसद र सडकमा कालापानी अतिक्रमणको विरोध हुने गरेको छ। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। नेपाल र भारतबीच अहिले सीमा विवाद चर्किएको छ। तर दुई देशका शीर्ष नेता वार्ताको टेबलमा बसेपछि जस्तो सुकै समस्या र विवाद पनि समाधान गर्न सकिन्छ। 60 वर्ष अघि तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले चीन भ्रमणका क्रममा चिनिया नेता माओ त्से-तुङसँग भेट गर्नुभयो। त्यो भेटमा नेपाल र चीन बीचमा सीमा विवाद टुङ्ग्याइएको थियो। सन् 1960 को मार्च 18 तारिकमा भएको बीपी र माओवादी बीचको कुराकानीलाई चिनिया विदेश मन्त्रालयले प्रकाशन गरेको पुस्तक माओ त्से-तुङ अन डिप्लोमेसीमा समावेश गरिएको छ। उहाँहरूबीच सीमाबारे भएको कुराकानीको सम्पादित अंश यस्तो छ। नेपाल चीन सीमाको विषयमा अझै फरक मत छन्। हाम्रो दृष्टिमा विगत 50 वर्षको ऐतिहासिक परिस्थितिलाई आधार मान्दा 4 ठाउँमा विवाद छ। अब विवाद टुङ्गाउने समय हो। राम्रो। प्रधानमन्त्री चाउ एन लाईसँगको कुराकानीमा हामीले अनेकौं सिद्धान्तको कुरा गर्यौं। त्यो राम्रो कुरा हो। हामी बीचका खास स्थानमा विवाद भएकोले यी सिद्धान्त ठिक छन्। विवादले हामीलाई असहज बनाएको छ। हाङ झाउ जाँदा मैले प्रधानमन्त्री चाउ एन लाईलाई भने म असहज मनस्थिति लिएर आएको छु। प्रधानमन्त्री चाउले मलाई पूर्ण रूपमा सहज महसुस गर्नु भन्नुभयो। निश्चय नै तपाईहरूले सहज महसुस गर्नुपर्छ। बर्मा पनि हामीसँग डराएको थियो। यहाँ आउनु अघि मैले बर्माका प्रधानमन्त्री र रक्षा मन्त्रीलाई भेटेको थिएँ। उहाँहरूले अध्यक्ष माओ र प्रधानमन्त्री चाउ एन लाईसँग स्पष्ट कुरा गर्न भन्नुभएको थियो। त्यसैले मैले यी सबै कुराबारे खुलेर बोलेको छु। राम्रो। यी विवादहरू हल गर्न सजिलो छ। हिमालमा मान्छे बस्दैनन्। हिमालको विवाद हल गर्न एक संयुक्त समिति बनाउन सकिन्छ। हाल विवादित स्थान तपाईका लागि महत्त्वपूर्ण छैनन्, तर हाम्रो लागि ती महत्त्वपूर्ण छन्। यो प्रतिष्ठाको विषय हो। चिन्ता नलिनुस्, ती सबै हल हुन सक्छन्। अर्को पनि प्रश्न छ, भावनाको प्रश्न। यसलाई हामी सगरमाथा भन्छौँ, पश्चिमाहरू एभरेस्ट भन्छन्, तपाईहरू चुमोलोङमा भन्नुहुन्छ। यो स्थान सधैँ हाम्रो सीमाभित्र छ। तर प्रधानमन्त्री चाउ एन लाईले यो चीनको सीमाभित्र पर्छ भन्नुभयो। यो कुरामा तपाईहरू अप्ठ्यारो नमान्नुस्। यो भावनात्मक प्रश्न हो। दुवै पक्षलाई आधा आधा गरेर यसको समाधान गर्न सकिन्छ। दक्षिणी भाग तपाईको, उत्तरी भाग हाम्रो। हिमालको चुचुरो चाहिँ? त्यो पनि दुवै पक्षलाई आधा आधा। त्यसो गरे ठिक हुन्छ र यदि अहिले समाधान गर्न सकिन्न भने यो कुरालाई स्थगित गर्न पनि सकिन्छ। यो निकै अग्लो छ र यसले हाम्रो सीमालाई सुरक्षा दिन्छ। हामी मध्ये कुनै पनि पक्षले हार बेहोर्नु पर्दैन। यो सबै तपाईहरूलाई दिँदा हामी दुखी हुन्छौँ। यो सबै हामीलाई दिँदा तपाईहरू दुखी बन्नुहुन्छ। हामी यसको शिखरमा पनि सीमारेखा राख्न सक्छौँ। हाम्रा मान्छेले तपाईँका तर्फबाट आरोहण गर्न लाग्दा हामी तपाईँलाई सूचना दिनेछौँ। तपाईँहरूको मान्छे हाम्रो तर्फबाट आरोहण गर्दा तपाईँले हामीलाई सूचना दिनुहुनेछ। तपाईँको देशबाट तेस्रो देशको आरोहीले हिमाल चढ्न खोज्दा तपाईँको देशबाट भिजा लिन सक्छन्। लामो समयदेखिको प्रचलित अभ्यास के हो भने तिब्बततिरबाट हिमाल चढ्न चाहनेले स्थानीय सरकारबाट अनुमति लिनुपर्छ। अरू विवाद पनि छन्। तिनलाई पनि समाधान गर्न सजिलो छ। तपाईसँग विवाद समाधान गर्न सजिलो छ। भारतसँगको विवाद जस्तो होइन यो। भारतसँग हाम्रो विवादित क्षेत्र हजारौं किलोमिटर छ।
बेजिङको वार्तामा समाधान गर्न सकिएन भने यो कुरालाई हामी तपाईँ सामु कसरी राख्न सक्छौँ? तपाईँले मसँग कुरा गर्नु पर्दैन, बरु प्रधानमन्त्री चाउ एन लाईसँगको कुरालाई निरन्तरता दिनुहोस्। उहाँले तपाईँको देश भ्रमण गर्दा पनि तपाईँ यो कुरालाई निरन्तरता दिन सक्नुहुन्छ। टेलिग्राम मार्फत हामी सम्पर्कमा रहनुपर्छ। दुवै पक्ष संयुक्त समिति मार्फत सहमतिमा पुग्नुपर्छ। यदि सहमत हुनु भएन भने तपाईँहरू जोड गर्नुहोस्। तपाईँले जोड गर्नुभयो भने हामी के गर्न सक्छौँ? के हामी युद्ध लड्न सक्छौँ त? सक्दैनौँ। त्यसैले हामी आशावादी छौँ। हामी पनि आशावादी छौँ। हामी तपाईँबाट मित्रता चाहन्छौँ, तपाईँ पनि हामीबाट मित्रता चाहनुहुन्छ। यो कुराको सार यही हो। यसलाई केन्द्रबिन्दु मान्दा हरेक कुरा आफ्नो ठाउँमा रहन जान्छ। जङ्गबहादुर राणा नेपाली इतिहासका एक महत्त्वपूर्ण पात्र। जहानिया राणा शासनका सुरुवातकर्ता जङ्गबहादुरलाई धेरैले खलपात्रका रूपमा चित्रण गरेका छन्, तर नेपालको अहिलेको नक्साका लागि जङ्गबहादुरको पनि योगदान छ। जङ्गबहादुरले पश्चिम तराईको ठूलो भूभाग इस्ट इन्डिया कम्पनीसँग फिर्ता गरेका थिए। नेपालको गुमेको भूभाग जङ्गबहादुरले कसरी फिर्ता गरेका थिए, हेरौँ। जनताका लागि क्रूर मानिएको जहानिया राणा शासनको सुरुवातकर्ता जङ्गबहादुरलाई नेपाली इतिहासमा खलपात्रको रूपमा चित्रण गरिन्छ। तर केही इतिहासकारले भने जङ्गबहादुर एक सच्चा राष्ट्रभक्त, चतुर राजनीतिज्ञ र कुशल नेतृत्वकर्ताका रूपमा चित्रण गरेका छन्। सन् 1816मा अङ्ग्रेजसँग भएको सुगौली सन्धिबाट नेपालले एकीकरण गरेको झण्डै 2/3 भूभाग गुम्यो। त्यसको 41 वर्षपछि जङ्गबहादुरले अहिलेको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला भनिने भूमि फिर्ता गराउन सफल भए। गुमेको केही भूभाग फिर्ता गराउन जङ्गबहादुरको चतुर कूटनीति महत्त्वपूर्ण छ। सन् 1857मा भारतको लखनऊका सिपाही, राजा रजौटा र जनताले ब्रिटिस इस्ट इन्डिया कम्पनी विरुद्ध विद्रोह सुरु गरे। यो विद्रोहमा साथ दिन लखनऊका राजाले जङ्गबहादुरसँग पनि सहयोग मागे, तर जङ्गबहादुर चुपचाप बसे। यसबीचमा नेपाल र अङ्ग्रेज सरकारबीच शङ्का उपशङ्काको सिलसिला चलि नै रहेको थियो। तर सन् 1857मा विद्रोहीले उत्तर भारतका धेरै क्षेत्र कब्जा गरेपछि अङ्ग्रेज आत्तिए र नेपाललाई सैन्य सहयोग गर्न औपचारिक अपिल गरे। जङ्गबहादुरले विद्रोहीलाई सहयोग नगरी इस्ट इन्डिया कम्पनीलाई सहयोग गर्ने निर्णय गरे। जङ्गबहादुरले त्यसो गर्नुमा प्रमुख 2 कारण थिए। पहिलो, विश्वको शक्तिशाली राष्ट्र बेलायतबाट उनी आफ्नो सरकारलाई मान्यता दिलाउन चाहन्थे, जुन बेला नेपाललाई विश्व मानचित्रमा औपचारिक रूपमा उभ्याइएको थिएन। दोस्रो, शक्तिशाली बेलायत विरुद्ध विद्रोहीको जित जङ्गबहादुरले असम्भव देखेका थिए। जङ्गबहादुरले तत्कालै अङ्ग्रेज सेनालाई सघाउन 300 जनाको फौज पठाए र पछि पनि थप्दै गए। त्यसपछि अङ्ग्रेजले गोरखपुर कब्जा गर्न नेपाल सरकार समक्ष आग्रह गरे। सन् 1858मा जङ्गबहादुर आफ्नै कमान्डमा 9000 सेना लिएर दक्षिणतिर लागे। 15-20 दिनकै युद्धमा जङ्गबहादुरले गोरखपुर आफ्नो नियन्त्रणमा लिन सफल भए। यसबाट खुसी भएका अङ्ग्रेज कमान्डर लर्ड क्यानिङले सुगौली सन्धिमा गुमेको मध्ये बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गर्न होम डिपार्टमेन्ट अफ इस्ट इन्डिया कम्पनीका डाइरेक्टरलाई सिफारिस गरे। सन् 1960 को नोभेम्बर 1 मा नेपाल सरकार र बेलायत सरकार बीच रेस्टोरेसन ट्रिटी अर्थात् पुनर्स्थापना सन्धि भयो, जुन सन्धिका कारण नेपालले औपचारिक रूपमा नयाँ मुलुक आफ्नो नक्सामा पार्न सफल भयो। ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। भारतसँग नेपालको सीमा विवाद दार्चुलामा मात्रै होइन, अन्यत्र पनि छ। यस्तै मध्येको एक हो पश्चिम नवलपरासीको सुस्ता। नारायणी नदीले तीनतिरबाट घेरेको सुस्ता गाउँको दक्षिणी सिमाना भारतसँग जोडिएको छ, जहाँ भारतले निरन्तर नेपाली भूमि अतिक्रमण गरिरहेको छ। अतिक्रमण विरुद्ध लड्दै आएका यहाँका बासिन्दालाई आफ्नै सरकार भने बिरानो छ। उनीहरूले राज्यबाट पाउनुपर्ने आधारभूत सुविधा त पाएका छैनन् नै, हरेक कामका लागि भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता पनि छ। केही समय अघि सुस्ता पुगेर तयार पारिएको यो रिपोर्ट हेरौँ। ठाउँ नेपाल, मेरो देब्रे हातले देखाइरहेको ठाउँ भारत। हामी 10 गजा भनेर अन्यत्र ठाउँहरूमा जसरी फराकिलो एउटा खुल्ला ठाउँ देख्छौँ, सुस्तामा त्यो छैन। तपाईँको मुस्किलले 6-7 फिट चौडा बाटोलाई, त्यो पनि एउटा व्यावहारिकतामा छुट्याइएको बाटोलाई अहिले हामी नेपाल र भारतको सिमाना भनेर भनिरहेका छौँ। नवलपरासीको सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले देखाएको यो सीमा अस्थायी मात्र हो। न त यहाँ 10 गजा छ, न त जङ्गे पिलर नै।
सुस्ता क्षेत्रमा नेपालको 14,000 हेक्टर भूभाग भारतले कब्जा गरिसकेको छ। बाँकी 19,000 हेक्टर क्षेत्रमा पनि उसले आँखा लगाएको छ। विवाद भएको भन्दै यो जमिन दुवै पक्षले प्रयोग नगर्ने गरी यत्तिकै छाडिएको छ। सुस्ताको 40,980 हेक्टर मध्ये अहिले 7,500 हेक्टर जमिन मात्र नेपाली पक्षले उपभोग गर्न पाएको छ। 14,000 हेक्टर चाहिँ कि भारतले अतिक्रमण गरिसकेको र 19,480 हेक्टर भूमि चाहिँ तपाईँको प्रति वन चौर लगायतका चाहिँ कि विवादास्पद खडा गरिदिएर चाहिँ कि छुन नदिने किसिमले गराएको छ र 7,500 हेक्टर चाहिँ सुस्तावासीले यो जोतभोग गरेका जग्गा हुन्। यहाँ सरकारको उपस्थिति कमजोर छ। नागरिक नै सीमा रक्षक बनेर बसिरहेका छन्। उनीहरूका पनि अनेक दुःख छन्। सुरक्षा त टाढाको विषय भयो। शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, विद्युत जस्ता आधारभूत आवश्यकताबाट पनि उनीहरू वञ्चित छन्। अझ अचम्मको कुरा त भारतसँग लडेर बचाएको जमिनको न त लाल पूर्जा छ न त यी नागरिकलाई नागरिकता नै दिइएको छ। हाम्रो जन्मक्रम यही हो, नागरिकता छैन। हामी त यहाँ लड्न भिड्न सब गर्न हामी छौँ। सुस्तावासी भारतले माग्छ नागरिकता, कहाँ से नागरिकता दें? त तपाईँ नेपाली हो त नागरिकता दिनुहोस् न। त हाम्रो पेस नागरिकता छैन। नागरिकता नभएको कारणले गर्दाखेरि हामीहरू राज्यबाट पाउने सुविधाहरू पाइरहेका छन्। लड्दाखेरि मर्दाखेरि त्यही नागरिकता नभएको मान्छेले लडिरहेका छन्। 2034 सालमा बाढी आएपछि तपाईँको नागरिकता भएको मान्छेलाई गएर उतातिर सिफ्ट गरिदियो। बाँकी नागरिकता नभएको मान्छेहरू आएर सुस्ता बचाएका छन्, जुन हामीहरू आज सुस्ताबाट बोल्न अवसर पाइरहेका छौँ। पछिल्लो जनगणना अनुसार 3133 जनसङ्ख्या रहेको सुस्तामा 279 जनाको मात्रै नागरिकता प्रमाणपत्र छ। नागरिकता नहुँदा उनीहरूले राज्यबाट केही पनि सुविधा पाएका छैनन्। यति मात्र होइन, यहाँका बासिन्दालाई ओडा कार्यालय जान पनि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। सुस्ताका बासिन्दालाई स्वास्थ्य उपचार, विद्यालय, दैनिक किनमेल र अन्य कामका लागि पनि भारत जानुपर्ने बाध्यता छ। विवाद भएका बेला भारतीय पक्षले बाटो समेत बन्द गरेको उनीहरूको भोगाइ छ। यातायातको व्यवस्था चाहिँ हाम्रो बाटोघाटोको व्यवस्था चाहिँ राम्रो छैन, त्यो पुल छैन। फेरि एउटा समस्या ठुलो के देखिएछ, यो जुन हाम्रो नलपरासीदेखि यो चितवनसम्म चाहिँ हाम्रो यो पिलर कहीँ छैन। हाम्रो सरकारमा मैले पनि समाचार कहिलेकाहीँ सुन्छु, यो समाचारमा के हुन्छ कि सानोको विवाद एउटा सुस्ताको विवाद एउटा सानो छ, सानो छैन, 40 किलोमिटरको विवाद छ। हाम्रो आवाज जावतको लागि जुन झुलङ्गे पुल छ त्यो छिटोभन्दा छिटो भन्नु पर्यो। झुलङ्गे पुल भनेपछि बल्ल हामीहरू नेपालसँग जोड्न हो। अहिले हामी एउटा टापुमा बसिरहेका छौँ। तराई क्षेत्रमा भए पनि यो सुस्ता तपाईँको विकट ठाउँमा छ भनेर बुझ्नुपर्छ। नागरिकता, लाल पूर्जा र सीमा विवाद सङ्घीय सरकारले समाधान गर्नुपर्ने भए पनि बेवास्ता गरिएको सुस्ताका बासिन्दाको गुनासो छ। स्थानीय सरकारसँग योजनाको चाङ छ, तर त्यो कहिले कार्यान्वयन हुने कुनै टुङ्गो छैन। नारायणीमा 4 वर्ष पहिले शिलान्यास भएको झुलुङ्गे पुल अलपत्र छ। आफ्नै भूभागमा जान पनि भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यताका बीच सुस्ताका बासिन्दा सीमा रक्षा गरेर बसेका छन्। तर भारतसँगको सीमा विवाद र विकास निर्माण नहुँदा उकुसमुकुसमा परेका उनीहरूलाई सान्त्वना दिने कोही छैनन्। मुख्य अग्रसरता लिनुपर्ने सङ्घीय सरकार लामो समयदेखि रमिते मात्रै छ। हिमालय टेलिभिजनका लागि सुस्ता पुगेर विमल तिवारीको रिपोर्ट। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमणको दर ह्वात्तै बढ्यो। आज मात्रै 68 जनामा संक्रमण पुष्टि, संक्रमितको संख्या 584 पुग्यो। बाँकीको नरैनापुर गाउँपालिकामा मात्रै 113 संक्रमित, संघीय र प्रदेश सरकारले सहयोग नगरेको गाउँपालिका अध्यक्षको गुनासो। जनता समाजवादीका नेता र कङ्ग्रेस सभापति बीच भेटवार्ता, संविधान संशोधन गर्दा मधेसको माग पनि सम्बोधन गर्न आग्रह, पार्टीमा छलफल गर्ने देउवाको आश्वासन। र लकडाउनका बीच पनि रानी पोखरीको पुनर्निर्माण जारी, सतहमा माटो र इँटा भर्ने काम अन्तिम चरणमा। अब बाँकी खबर। जनता समाजवादी पार्टीका नेताले आज नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर संविधान संशोधनको मुद्दामा मिलेर अघि बढ्न आग्रह गरेका छन्। बाबुराम भट्टराई, राजेन्द्र महतो लगायतका
जनता समाजवादीका नेताले सभापति देउवालाई भेटेर संविधान संशोधन गर्दा मधेसको माग सम्बोधन गर्ने गरी अघि बढ्न आग्रह गर्नुभएको हो। सरकारले निशान छाप संशोधन गर्न विधेयक संसद सचिवालयमा दर्ता गराएको छ। संविधान संशोधन गर्दा मधेसका माग समेत समेट्ने दबाब दिन जनता समाजवादी पार्टीका नेता लागि परेका छन्। भेटमा सभापति देउवाले पार्टी पदाधिकारीको बैठक राखेर यसबारे छलफल गर्ने आश्वासन दिएको बताइएको छ। मधेस केन्द्रित दलहरूले नयाँ संविधान जारी भएदेखि नै संविधानको माग गर्दै आएका छन्। कांग्रेस सभापति देउवा प्रधानमन्त्री भएका बेला संशोधन प्रस्ताव दर्ता भए पनि पारित हुन सकेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले भने संविधान संशोधनका अरू मुद्दामा पछि छलफल गर्दै जाने तर नक्सा सम्बन्धी संशोधन तत्काल गर्नुपर्ने बताउनु भएको छ। सीमाको विषयमा राष्ट्र एक बनाउनु पर्ने भएकाले मधेसका माग पनि संशोधन गरेर अगाडि बढ्नुपर्ने जनता समाजवादी पार्टीका नेताको तर्क छ। पछिल्लो विवरण अनुसार बाँकेका नरैनापुर गाउँपालिकामा मात्रै 113 संक्रमित भेटिएका छन्। एउटै गाउँपालिकामा यति धेरै संक्रमित भेटिएपछि व्यवस्थापनमा समस्या भएको छ। नरैनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहसँग आज हामीले यति धेरै संक्रमितको कसरी व्यवस्थापन गरिरहनु भएको छ भनेर टेलिफोनमा सोधेका छौं। मैले पटक पटक भनिरहेको थिएँ सरकारको लागि कमसे कम यो नरैनापुर अशिक्षित एरिया हो, यहाँको लागि विशेष ध्यान राख्नुपर्छ। 1.5 महिना भइसक्यो भन्दा भन्दाले आजसम्म के भएको छैन। अहिले स्थिति महामारीको स्थिति आइसक्यो। नरैनापुर 186 जना पहिलाको थियो अनि फेरि 27 सबै 114 जना भइसक्यो। अब हामी के गरौँ? क्वारेन्टाइनको स्थिति यस्तो छ जो क्वारेन्टाइनमा मतलब 8 जना आइसक्यो। हामीसँग स्कुलै थियो मात्रै, त्यहाँ राखेको थियो। 14-15 एउटा क्वारेन्टाइन बनाएको थियो। अब त यहाँको स्थिति एकदम दयनीय भइसक्यो। यहाँको मान्छे पनि बुझिरहेको छैन। जो मैले पटक पटक भने यो सेनालाई सोच्दैन यो एरिया। कमसेकम व्यवस्थित ढङ्गले हामी मिलेर काम गर्ने पर्थ्यो। तो यो अवस्था आउँदैन थियो। अब यो एकदम खतराको निशानबाट माथि गइसक्नु हो। के गरौँ हामी पनि बुझिरहेको छैन कसरी गरौँ। हामी प्रदेश र संघीय सरकारसँग कस्तो सहयोग पाउनु भएको छ यहाँहरूले? केही भएको छैन बहिनी। त्यही त मलाई दुःख छ कि कमसेकम म भनिरहेको छु, तपाईँसँग अनुरोध पनि गरेको छु कि हाम्रो मेसेज चार्ज कमसेकम प्रदेशको आँखा खुल्नुपर्छ, केन्द्र सरकारको आँखा खुल्नुपर्छ। यो अवस्थामा जो नरैनापुरको स्थिति सबैलाई थाहा छ कि दुर्गम क्षेत्र छ, यहाँ बाटो पनि थिएन, अब त बाटो पनि रहेछ। अब बत्ती पनि छैन यहाँ। जो सुनसुङ पनि व्यवस्था हामी गर्न सक्दैन। जो यसको लागि पहिला तयारी गर्नुपर्छ। जो अब के गरिरहेको छ सरकार, के गर्ने? हामीलाई विष दिँदैन, नरैनापुरलाई खतम पार्ने यस्तो अवस्था आइसक्यो। हामीले नरैनापुर कोरोनाको अहिले पछिल्लो समय हेर्ने हो भने, संक्रमणको हिसाबले हेर्ने हो भने नरैनापुर अलिकति हटस्पट जस्तै बनेको छ है अध्यक्षज्यू? कसरी यस्तो हुनु पुग्यो? नरैनापुरमा चाहिँ किन यसरी संक्रमण बढ्यो त? अब सबै बम्बईबाट आएछ। मलाई पहिले थाहा थियो, यति थाहा थिएन कि यति ज्यादा बढ्छ सबै। अब थाहा भएपछि कमसेकम हामीलाई सरकारले पनि सतर्कता त निभाउनुपर्छ। अब आज जुन स्थिति छ त कमसेकम इमर्जेन्सी लगाउनुपर्छ। यस्तो अवस्था आएछ नरैनापुरको कि कमसेकम सबै मिलेर जो काम अगाडि बनाउँथ्यो। मैले पटक पटक भनिरहेको छु कमसेकम अगर सेनाले यहाँ क्याम्प लगाइदिन्थ्यो जो यस्तो अवस्था नआउँथ्यो। अब केटा पढे लेखेको छैन, पटक पटक भनिरहेको छु। अहिले पनि 4 क्वारेन्टाइनमा हेरेको आएको। सबैले अनुरोध गरेको बाबु तिमी टाढा बस्नुपर्छ। जो अप्लाई गरेको हो त पनि पहिला आए थियो, बस्यो होला, त्यस्तै बढ्यो होला। अब हामी त एक ठाउँमा पुग्न त गाह्रो छ। हामीले पनि मानव हो, देउता त होइन। अब पछिल्लो समय यो आइसोलेसनमा लानलाई अलिकति लैजान समस्या पनि भइरहेको छ भन्ने खबरहरू हामीले प्राप्त गरिरहेका छौँ। यो हाम्रो विरोधीहरू जुन छ यो पनि एकदम नराम्रो कुरा हो। म पटक पटक म तपाईँसँग भन्न चाहन्छु कि लमसम 3 वर्ष भयो हुन भइसकेको भनेपछि मैले कहिले पनि हेरेको छैन कि हाम्रो विरोधीको म सबैले सम्मान गरेको, सबैलाई माया गरेको, सबैलाई सेवा गरेको। फेरि यो समयमा कमसेकम सबै मिलेर जो कमसेकम जनता यहाँको पढे लेखेको छैन। अब उहाँसँग बेचारा आजसम्म कोही आमासँग दुःख परेपछि उहाँको कमसेकम मोटोमा हात राख्नुपर्छ उसको चाहिँ। अनि यहाँ भन्छ उल्टो तपाईँको किडनी निकालिदिन्छ, तपाईँको यो कलेजो निकालिदिन्छ, यस्तै भनिरहेछ। मान्छे घबराउँछ। तो यसलाई मैले भनेको
कारवाही हुनुपर्छ। अहिले पनि केही पनि भइरहेन। तपाईँहरूले भनिराख्नु भएको छ कि यो महामारीलाई चाहिँ अलिकति त्यहाँ राजनीतिकरण गर्न खोजिएको छ भन्ने कुरा छ होइन, विरोधमा उत्रिनेहरू पनि उत्तिकै छन्। अब तपाईँको विचारमा कसले चाहिँ यस्तो गरिरहेको छ? मलाई लाग्छ कि यो जुन जहाँको जो लोकल यस्तै टाइपको मान्छे हो त्यसलाई कारवाही हुनुपर्छ एउटा। अर्को कुरा सेनाको आवश्यकता छ यो समयमा। म पूर्ण रूप से सहयोग गर्छु। कुन सिस्टममा जाने समाजलाई बचाउनु हाम्रो धर्म हो, सरकारको पनि धर्म हो, जनता यहीँको हो, भारतकी जनता होइन, नेपाली केटा हो। यति भन्न चाहन्छु। आगामी चरणमा उपचार कसरी हुन्छ, कहाँ लगिन्छ, नैरानापुरका क्वारेन्टिनको अवस्था कस्तो छ, अब त्यहाँ कति नागरिकलाई व्यवस्थित गर्नुपर्ने अवस्था छ अहिले? अहिले कमसेकम 700 जनालाई व्यवस्थित गर्नुपर्छ। यो पनि समस्या छ कि बोर्डरमा केटाहरू पनि बसिरहेछ। अब हामीले यता सारेर फेरि अर्कोले राख्ने। अब मैले यहाँको जो इन्चार्ज छैन बाँकेको जो उहाँसँग कुरा भए छैन। मैले हिजो कुरा गरेको थिएँ उहाँसँग कि कमसेकम जुन पोजिटिभ आएछ त्यसले लैजानुहोस्, अनि जुन नेगेटिभ आएछ त्यसलाई अब छोड्ने विचार पनि राख्छु। टाइम पनि पुरा भइसक्यो। जसरी 25 दिन भइसक्यो, कोही दिन 14 दिन भइसक्यो, 13 दिन भइसक्यो। यसको पनि विकल्प खोज्नुपर्छ। अनि हामीले कसरी पाल्ने? गाउँपालिकाबाट केही बजेट छैन, ती पाल्नै मुस्किल भइहाल्छ। अब त सबै योजना काटेर मैले काम गरेको हो। अझै भारतबाट अझै आउने सम्भावना कतिको छ, त्यसलाई अब कसरी व्यवस्थापन गरिनेछ त? मसँग त केही उपाय छैन। सरकारले गर्छ त ठिक छ, भन्न छोडिदिन्छु। के गर्ने, कसरी कहाँबाट गर्ने, कसरी गर्ने, मसँग केही उपाय छैन। बाँकेको नरैनापुरमा कोरोना संक्रमित बढिरहँदा नेपालगञ्जमा पनि चिन्ता छ। नरैनापुरमा अब के गर्नु पर्ला भनेर नेपालगञ्ज सहकर्मी कृष्ण अधिकारीले भेरी अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेसँग कुराकानी गरेका छन्। हेरौँ। तत्काल चाहिँ हामीलाई चाहिँ त्यहाँ 2-4 जना मेडिकल अधिकृत, स्टाफ नर्सहरू, हेल्थ असिस्टेन्ट, प्यारामेडिक्स तत्काल चाहिँ प्रदेश अथवा केन्द्रबाट खटाएर र जो बिरामी अथवा बिरामी जो आइसोलेसनमा भएका बिरामी अथवा क्वारेन्टाइनमा भएका चाहिँ व्यक्तिहरू उनीहरूको चाहिँ चेक जाँच गर्न आवश्यक छ। र उहाँ स्वास्थ्य कर्मीलाई चाहिँ तालिम 1 घन्टाकै केही नहोस् एउटा ओरिएन्टेसन तालिम दिएर पठाउन आवश्यक छ। र उहाँहरूलाई चाहिँ पिपी र बन्दोबस्तीको व्यवस्था, रिमोट एरिया छ, खाना बस्नुको व्यवस्था, क्वारेन्टाइनमा बस्नेलाई पनि चाहियो, त्यहाँ सेवा गर्नेलाई त झनै चाहियो। र त्यसको सुरक्षा, किनभने ठाउँ ठाउँबाट भागेको भन्ने पनि कुरा आइरहेको छ। र चाहिँ यसको चाहिँ यथोचित चाहिँ सुरक्षाको प्रबन्ध मिलाउन आवश्यक छ। र त्यसपछि स्वास्थ्य ल्याबको कर्मीहरू होइन र सरसफाइका चाहिँ कर्मचारीहरू सबै यो, किनभने यो चाहिँ एउटा व्यक्तिले एउटा सेक्टरले गर्ने कुरा होइन। स्वास्थ्यमा पनि चिकित्सक, नर्स, प्यारामेडिक्स, ल्याब, त्यसपछि प्रशासनको सहयोग, त्यसपछि सुरक्षाको सहयोग, आम स्थानीय निकायको सहयोग, सबैको कोअर्डिनेसन जरुरी छ। र तुरुन्तै मैले भनेका चाहिँ म्यान पावरहरू चाहिँ तुरुन्तै फिल्डमा खटाउनु जरुरी छ। जस्तो डाक्टर साहब एउटा त्यहाँ कुरा आयो, मान्छेहरू चाहिँ अब एकदमै भाग्नु भएको छ, आउनै हस्पिटलै आउन मान्नु भएको छैन। हजुर, अब उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यसमा दुईटा कुरा छ। एउटा, हाम्रा क्वारेन्टाइन अव्यवस्थित भएपछि तपाईँ हामी लर राखेर पनि बस्न नसकिन्छ भने सायद हामीलाई नै कोरोना भयो भने हामी पनि भाग्छौँ होला। किनभने जब व्यवस्थित हुन्छ मान्छे आफै बस्छ, नम्बर 1। नम्बर 2, कम्युनिकेसनको ग्याप भएपछि के हुन्छ भने त्यहाँ अब झन् अर्कोले अर्कोलाई सार्छ कि भन्ने जस्तो यस्तो होइन, त्यहाँ गएर चाहिँ झन् बिरामी मर्छ कि भन्ने जस्तो। त्यसले गर्दाखेरि उहाँलाई बुझाउनु पऱ्यो। कतिपय अवस्थामा त के भन्ने पायो भने मैले बिरामी एउटा अनुभव सुनाउँछु। खजुरामा एउटा बिरामी ल्याउँदाखेरि उसलाई त्यहाँ आउँदासम्म कोभिड-19 भन्ने थाहा रहन्छ। ऊ त्यहाँ भर्ना भइसकेपछि कोभिड-19 भनेपछि ऊ एकछिन त साइकेट्रिक समस्या जस्तो देखियो। मलाई कोरोना, मलाई कोभिड-19। यसको अर्थ जहाँ तपाईँले स्पटमा ल्याउनुहुन्छ त्यहाँ तपाईँलाई किन लानु लाग्यो, तपाईँ कोरोना यस्तो देखिएको छ, नआत्तिनु होला, तपाईँलाई हामी 2 हप्तासम्म हस्पिटलमा राख्छौँ होइन। त्यसपछि लक्षण देखिएन भने तपाईँलाई फेरि जाँच गरेर नेगेटिभ आएपछि पठाउँछौँ, त्यहाँ राख्नको लागि हो। यसले गर्दा तपाईँको लागि, तपाईँको परिवारको लागि चाहिँ हो राख्न लागेको भन्ने कुरा बुझाउन सकिएन भने त्यसले के हुन्छ, मान्छेलाई यो चोर समाते जस्तो के होइन, पुलिसले चोर समातेर ल्याए जस्तो खालको तरिकाले ल्याइयो भने चाहिँ मान्छेमा एउटा चाहिँ डर, त्रास जस्तो हुन्छ। यसै कोरोना भनेर डर लगाइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति कम्युनिकेसन चाहिँ ग्याप छ। जहाँ सुरुमा ल्याउने बेलादेखि र हस्पिटलमा आइसकेपछि पनि मैले अरू स्वास्थ्य कर्मीलाई भनेको छु, हाम्रो मेडिकल अधिकारीहरूलाई, नर्सिङ स्टाफहरूलाई, उनीहरू अलिक मेन्टली डिस्टर्ब हुनसक्छ, आत्तिया हुनसक्छ, रिसाए झर्किए पनि केही नभन्नु होला होइन। किनभने कहिले मान्छेले इमोसनली त्यस्तो हुनसक्छ। तपाईँलाई यस्तो ला हो, तपाईँ यदि 2 हप्ता बस्नुहुन्छ, त्यसपछि हामी फेरि चेक गर्छौँ, तपाईँलाई खानाको व्यवस्था यहाँ हुन्छ, केही समस्या पऱ्यो भने भन्नुहोस् भनेर होइन कम्युनिकेसन गर्यो भने मान्छेले बुझ्छ। त्यो कम्युनिकेसन चाहिँ ग्याप चाहिँ एकदम देखेको छु। त्यो हुनाले चाहिँ
हाम्रो उहाँले बुझ्ने भाषामा कोही स्थानीय नेपाली नबुझ्ने पनि हुनु होला हैन आफ्नो लोकल ल्याङ्ग्वेज बुझाएर तपाईलाई यसको लागि लान लाग्यो भनेर गऱ्यो भने हुन्छ नत्र अगाडि पुलिस मात्रै गरेर चाहिँ समातेपछि त अब के हो बा मलाई चाहिँ जेलमा लाने हो कि भने जस्तो त्रास त्यस्तै पनि मान्छे भएको छ भने अर्को व्यवस्थित क्वारेन्टाइन नहुँदाखेरि चाहिँ त्यहाँ बस्न नसकेर पनि भाग्ने अवस्था छ। कोरोना संक्रमण नियन्त्रणका लागि अपनाइएका विभिन्न माध्यमका कारण नागरिकको जनजीवन मात्रै होइन अधिकांश विकास निर्माणका काम समेत प्रभावित बनेका छन्। तर लकडाउनकै बीच पनि पुरातात्विक महत्त्वको रानी पोखरी निर्माण भने अहिले धमाधम चलिरहेको छ। लकडाउन नभएको भए विनाशकारी भूकम्प गएकै दिनको अवसर पारेर वैशाख 12 गते रानी पोखरीको उद्घाटन भइसक्थ्यो र यति बेला रानी पोखरीको सुन्दरतामा काठमाडौँ झुमिरहेको हुने थियो। तीव्र गतिमा निर्माण कार्य अघि बढेको भए पनि चैतको दोस्रो साताबाट लकडाउन सुरु भएपछि 1 महिना 12 दिनसम्म निर्माण कार्य ठप्प रह्यो। लकडाउनकै बीचमा पनि सरकारले कतिपय निर्माण कार्यलाई सुरक्षात्मक उपाय अपनाएर निरन्तरता दिएपछि अहिले रानी पोखरी निर्माण कार्य धमाधम अघि बढेको छ। सामान्य अवस्थामा 150 जनासम्मले काम गर्ने गरेकोमा अहिले 18 जना जति मात्रै श्रमिक काममा खटिएका छन्। 11 गते लकडाउन सुरु भयो। त्योभन्दा 2 दिन अगाडि हाम्रो अब यहाँ चाहिँ काम गर्नेहरू थाहालाई चाहिँ अब यता काम राखेर त काम भएन। त्यही भएर उनीहरू 9 गते नै सबैजना घरतिर लागे। त्यसपछि अब यो 1 महिना बितिसकेपछि अस्ति चाहिँ अब यो काम चाहिँ अब यसलाई सुचारू गर्ने कि भन्ने हिसाबले चाहिँ हिँडेपछि त्यहाँ त्यो पनि अब त्यहाँ लेबरहरू नआएर त्यसलाई फेरि उनीहरूलाई सम्झाइ बुझाइ ल यसरी चाहिँ हामी यो सबै कुराहरू पुर्याइदिएपछि तपाईँहरू आउनुहोस् भनेपछि उनीहरू अहिले 17-18 जना जति मात्रै छ। पहिला 150 जनाले काम गरिरहेको थियो, अहिले कटौती गरेर जम्मा 150 जना के अरे 17-18 जना मात्रै काम गरिरहेको छ। वैशाख 12 गते नै यो उद्घाटन हुने भयो भनेपछि मैले सामान चाहिँ एकदमै सबै जुटाइरहेको थिएँ। 1-2 चिज मात्रै बाँकी थियो, त्यहाँ बालुवा र अलिकति इँटा मात्रै बाँकी भएको थियो। त्यसपछि अहिले लकडाउन पछि चाहिँ फेरि पुनः एकचोटि चाहिँ पास लिएर मैले चाहिँ यो पुरातात्विक इँटाहरू छ त्यहाँ जुन पाए त्यही लगाउन नि नमिल्ने छ। त्यसपछि पास लिएर मैले अहिले 10-15 टिप्स अरू एक्स्ट्रा ल्याएर अब लगभग मन्दिरको मात्रै अलिकति बाँकी छ। अब अरूलाई त सबै पुग्ने गरी इँटा आइसकेको छ। अहिले रानी पोखरीको सतहमा माटो र इँटा भर्ने काम लगभग सकिएको छ। बाल गोपालेश्वर मन्दिरको जगको काम पनि पूरा भएको छ। पोखरी छेउका पेटी र त्यसमा कला भर्ने काम पनि सकिएको छ। मन्दिरको माथिल्लो भाग र पोखरी छेउका बगैँचा निर्माण अर्थात् ब्युटिफिकेसनको काम बाँकी छ। लकडाउन हटेको 25 दिनभित्रमा निर्माणको सबै काम सकिने निर्माण कम्पनीले जनाएको छ। आवश्यक सबै कच्चा पदार्थ जुटाइसकिएको र काम गर्ने मजदुर समेत तयारी अवस्थामा रहेकोले त्यो सम्भव हुने निर्माण कम्पनीको दाबी छ। त्यो अब यो सहज हुँदासाथ चाहिँ हाम्रो मात्रै बाँकी भनेको एउटा ब्युटिफिकेसनमा त्यति धेरै टाइम लाग्दैन हैन, त्यो लोकलकै छ। त्यसपछि त्यसलाई सबै घाँसहरू चाहिँ ब्युटिफिकेसनको काम गर्दाखेरि त्यति टाइम लाग्दैन। यो म्याक्सिमम हामीलाई लाग्यो भने अब यो सहज रूपमा काम गर्न पायो भने हामीले लगभग 20-25 दिनमा त हाम्रो काम निर्माण सबै सम्पन्नै हुन्छ। त्यहाँ विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्पले पुरातात्विक महत्त्वको रानी पोखरी स्थित बाल गोपालेश्वर मन्दिरमा क्षति पुगेको थियो। सोही वर्षको माघमा राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरी पुनर्निर्माणको शुभारम्भ गर्नुभएको थियो। त्यस यता विभिन्न विवादका बीच रोकिएको रानी पोखरी पुनर्निर्माणले लामो समयपछि मात्रै गति लिएको हो। 2075 सालको चैतको दोस्रो साताबाट पुनर्निर्माण थालिएको रानी पोखरीका संरचनामध्ये पोखरीको पिँध र वरपरका पर्खाल निर्माण, उपभोक्ता समिति अन्तर्गतको रानी पोखरी पुनर्निर्माण समिति र बाल गोपालेश्वर मन्दिर पुल तथा सौन्दर्यकरणका काम सिएम तथा तुलसी जेबी कम्पनीले निर्माणको जिम्मा लिएको छ। क्यामेरामा राजनराज पराजुलका साथ आनन्द अधिकारी, हिमालय टेलिभिजन, काठमाडौँ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक।
नेपालमा कोरोना संक्रमणको दर ह्वात्तै बढ्यो। आज मात्रै 68 जनामा संक्रमण पुष्टि, संक्रमितको संख्या 584 पुग्यो। बाँकेको नरैनापुर गाउँपालिकामा मात्रै 113 संक्रमित, संघीय र प्रदेश सरकारले सहयोग नगरेको गाउँपालिका अध्यक्षको गुनासो। जनता समाजवादीका नेता र कांग्रेस सभापति बीच भेटवार्ता, संविधान संशोधन गर्दा मधेसको माग पनि सम्बोधन गर्न आग्रह, पार्टीमा छलफल गर्ने देउवाको आश्वासन। र स्वास्थ्यलाई प्राथमिकतामा राखेर प्रदेश 5 सरकारले ल्यायो नीति तथा कार्यक्रम, बजेट कोरोना नियन्त्रणमा केन्द्रित हुने, नामाकरण र राजधानीको मुद्दा पछि सर्यो। अब बाँकी खबर। कोरोना उपचार केन्द्र बनाइएको भैरहवाको भीम अस्पताललाई सहमति अनुसार डाक्टर र नर्स उपलब्ध नगराएपछि प्रदेश 5 सरकारले युनिभर्सल मेडिकल कलेजलाई कारबाहीको चेतावनी दिएको छ। भीम अस्पताललाई उक्त मेडिकल कलेजले 2 जना कन्सल्ट्यान्ट डाक्टर र 10 जना नर्स उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। तर अस्पताल र प्रदेश स्वास्थ्य निर्देशनालयले पटक पटक ताकेता गर्दा पनि प्रतिबद्धता पूरा नगरेपछि पत्र काटेर कारबाहीको चेतावनी दिएको प्रदेश सरकारका सामाजिक विकास मन्त्री सुदर्शन बरालले जानकारी दिनुभयो। उक्त मेडिकल कलेज कोरोना विशेष अस्थायी अस्पताल भैरहवाको सञ्चालन समिति सदस्य समेत हो। पटक पटक सहमति अनुसार डाक्टर र नर्स उपलब्ध गराउन पत्र पठाए पनि कलेजले अटेरी गरेको मन्त्री बरालले बताउनुभयो। अब पनि अटेर गरे महामारीमा असहयोग गरेको आधारमा प्रचलित कानुन अनुसार कारबाही गर्ने प्रदेश सरकारले जनाएको छ। कलेजले भने जनशक्ति अभाव भएकाले पठाउन नसकेको जिकिर गरेको छ। अब आर्थिक खबर। प्रदेश 5 सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम आज प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिने यो योजना सहितको नीति तथा कार्यक्रम पेश गर्नुभएको हो। प्रदेश 5 सरकार नीति तथा कार्यक्रम ल्याउने पहिलो प्रदेश हो। कोरोना संकटबाट जुधिरहेका बेला आएको नीति तथा कार्यक्रममा स्वास्थ्य र कृषि क्षेत्रलाई प्राथमिकता दिइएको छ। स्वदेश तथा विदेशमा रोजगार गुमाएका व्यक्तिलाई लक्षित गरी देशभित्रको उद्योग र कृषि क्षेत्रमा अवसर सिर्जना गरिने कार्यक्रममा उल्लेख छ। यस्तै कोभिड-19 को प्रभावलाई ध्यानमा राखी आउने वर्ष नयाँ योजना नबनाई गत साल सुरु भएका अपुरो योजना पूरा गरिने उल्लेख छ। स्थानीय तहलाई कोरोनाले पारेको प्रभावलाई हेरेर बजेट दिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। प्रदेश सरकारले साउन महिनाभित्र कोरोना संक्रमण स्थिर बनाउने लक्ष्य पनि लिएको छ। संघीय सरकारले जस्तै नागरिकमा रोग प्रतिरोधात्मक क्षमता बढाउने कार्यक्रम पनि ल्याइएको छ। यस्तै नीति तथा कार्यक्रममा कोरोना भाइरस संक्रमणको महामारी नियन्त्रण भएपछि मात्रै प्रदेशको स्थायी राजधानी र नामाकरण टुङ्गो लगाउने उल्लेख छ। राजधानीको टुङ्गो लगाएपछि मात्रै गुरु योजना बनाएर आवश्यक संरचना निर्माण गरिने उल्लेख छ। नीति तथा कार्यक्रम अनुसार प्रदेशको आगामी बजेट पनि कोरोना नियन्त्रणमा केन्द्रित हुने भएको छ। वायु सेवा व्यापार विश्वकै एक महत्त्वपूर्ण र सर्वाधिक कारोबार हुने क्षेत्र हो, जहाँ लाखौंले रोजगारी पाएका छन् भने करोडौं मानिसको रोजीरोटी यो क्षेत्रसँग जोडिएको छ। तर कोरोना भाइरसको महामारीले यो क्षेत्रमा ठूलै प्रभाव पारेको छ। महामारी सकिएपछि पनि हवाई सेवाको स्वरूप कस्तो होला अझै अनुमान गर्न गाह्रो छ। तर हवाई उडान अहिले भन्दा निकै महँगो हुने सम्भावना पनि देखिएको छ। दैनिक लाखौं व्यक्ति एक स्थानबाट अर्को स्थानमा जान हवाई कम्पनीको भर पर्दै आएका छन्। हवाई यात्रालाई छिटो, छरितो र सुरक्षित मानिएको छ, जसले गर्दा पछिल्लो समय हवाई यात्रा गर्नेको संख्या पनि निरन्तर बढिरहेको छ। तर कोरोना भाइरसले गर्दा अन्य क्षेत्रसँगै वायु सेवा व्यापार पनि निकै ठूलो मारमा परेको छ। विश्वमै दैनिक 80% भन्दा बढी उडानमा कटौती भएका छन्। नेपाल लगायत धेरै स्थानमा त हवाई उडानमै प्रतिबन्ध लागेको छ। अहिले यो क्षेत्र चरम सङ्कटमा छ। कतिपय कम्पनी टाट पल्टिसकेका छन् भने कतिपय सङ्कटमा परेका छन्।
1 महिना अघि वायु सेवा सम्बन्धी एक परामर्शदाताले 1 महिनाभित्र धेरै एयरलाइन्स टाट पल्टिने बताएको छ। अस्ट्रेलियाको दोस्रो ठुलो विमान कम्पनी भर्जिन अस्ट्रेलिया त टाट पल्टिने अवस्थामा पुगिसकेको छ, जसले गर्दा 2 साता अघि उसले खरिद गर्न इच्छुकलाई अघि आउन भनिसकेको छ। केही कम्पनीले कर्मचारी कटौती सुरु गरिसकेका छन्। बेलायतको राष्ट्रिय ध्वजावाहक ब्रिटिस एयरवेजले 42,000 कर्मचारीमा 12,000 कटौती गर्ने घोषणा नै गरिसकेको छ। बेलायतको आन्तरिक उडानको 40% हिस्सा ओगटेको फ्लाइबी नामक कम्पनीको हालत पनि उस्तै बनिसकेको छ। अमेरिकाको मिजौरी राज्यको ट्रान्स स्टेट एयरलाइन्सले पनि सन् 2020 को अन्तिममा सेवा बन्द गरेर त्यहीँकै अर्को कम्पनी एक्सप्रेस जेट एयरलाइन्समा गाभिने योजना बनाइसकेको छ। यता कोलम्बियाको सबैभन्दा ठूलो विमान कम्पनी एभियाङ्काको आर्थिक स्थिति पनि जर्जर अवस्थामा पुगिसकेको छ। थाइल्यान्डको राष्ट्रिय ध्वजावाहक थाई एयरवेजले पनि निजीकरण गर्ने प्रस्ताव अघि बढाइसकेको छ। कोरोना भाइरसको संक्रमण सकिएपछि पनि एयरलाइन्सले आफ्नो ढाँचामा व्यापक परिवर्तन गर्नुपर्नेछ। हवाई यात्रा गर्दा मास्क अनिवार्य गर्नुपर्ने आवाज उठ्न थालिसकेको छ। तर मास्क लगाउँदैमा विश्वमा बेला बेलामा देखिने महामारीबाट बच्न सकिँदैन। त्यसैले वायु सेवा प्रदायकले विमानको आन्तरिक स्वरूपमै परिवर्तन गर्नुपर्न सक्छ। विमानमा पनि सामाजिक दूरी कायम गर्दा 2वटा सिटको बीचमा रहेको एउटा सिट खाली हुन सक्नेछ। तर यसले वायु सेवा प्रदायक घाटामा जाने निश्चित छ, जसले गर्दा हवाई यात्रा निकै महँगो पर्नेछ। वायु सेवा परामर्शदाताका अनुसार कोरोना भाइरसपछि हवाई यात्रा 50 देखि 100% सम्म महँगो हुनेछ। ठुलो विमानमा त सामाजिक दूरी सम्भव होला, तर नेपालमा चल्ने साना विमानलाई कसरी सञ्चालन गरिन्छ भन्ने अझै जिज्ञासाको विषय हो। विमानमा राखिने पत्रपत्रिका तथा म्यागजिन पनि हटाइनेछ। खानामा पनि विशेष सुरक्षा अपनाइनेछ। इमिरेट्स एयरलाइन्सले ह्यान्ड क्यारीको तौलमा भारी कटौती गर्ने भएको छ। यति मात्र होइन, चालक दलका सदस्यको पोसाकमा समेत परिवर्तन गर्ने बहस चलिरहेको छ। केहीले भने विमानमा यस्तो गर्नु सम्भव नरहेको बताएका छन्। सफा र स्वस्थ राखेर यात्रुलाई सेवा दिन सम्भव रहे पनि सामाजिक दूरी कल्पना गर्न नसकिने विमान कम्पनीको तर्क छ। केही कम्पनीले भने प्रत्येक सिटलाई सिल गरेर वायु सेवा सञ्चालन गर्न सकिने उपाय अघि सारेका छन्। यो कुरा स्पष्ट छ कि कोरोना भाइरसको संक्रमण सकिएपछि हामीले हवाई यात्रा गर्दा फरक महसुस गर्नेछौँ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना संक्रमणका कारण पर्यटकीय नगरी पोखराका होटल तथा रिसोर्टमा पाहुना छैनन्। पोखरा र आसपासका 750 भन्दा बढी होटल सञ्चालनमा छन्। 2 महिनादेखि बन्द 30,000 बेड क्षमताका यी होटल कम्तीमा 6 महिनासम्म खोल्न सक्ने अवस्था छैन। हेरौँ यो रिपोर्ट। सामान्य अवस्थामा यति बेला पोखरामा होटलको अकुपेन्सी 70% भन्दा बढी हुन्थ्यो। मार्च, अप्रिल र मे महिनामा पर्यटकको चाप बढी हुने गर्छ। यही सिजनमा कोरोनाको संक्रमण बढेपछि अहिले पोखराका होटल बन्द छन्। साना, मझौला तथा तारे होटल गरी 550 भन्दा बढी र अन्य साना होटल कोरोनाको प्रत्यक्ष मारमा परेका छन्। पोखराका एउटै होटलमा 20 करोडदेखि 1 अर्बसम्म लगानी भएको छ। होटलले कर्मचारी बिदामा पठाएका छन्। आर्थिक गतिविधि पनि शून्य छ। समय लाग्छ कि 6 महिनाभन्दा बढी लाग्छ कि भन्ने हिसाबले र अब श्रमिकहरू पनि धेरै जस्तो घर गएको अवस्था छ। पुनः फेरि खेतीपातीको समय पनि भयो र अवसर लाएपछि र त्यो सबैलाई चाहिँ मध्यनजर गर्दै कम्तीमा नि र अहिलेको नेपालको सङ्क्रमणको स्थिति हेर्दाखेरि हामीले कम्तीमा नि असोज मसान्तसम्म चाहिँ अलिकति पर्खेर हेर र आफ्नो भनौँ न अब सरकारले पनि अब राहत कसरी सम्बोधन गर्छ र हामीले पनि अब श्रमिकहरूलाई त्यो अनुसार चाहिँ हामीले भनौँ न अब उहाँहरूलाई चाहिँ योगदान दिनु पर्यो भन्ने हिसाबले चाहिँ कम्तीमा 6 महिनासम्म चाहिँ अब पोखरामा होटलहरू सञ्चालन गर्न अलिकति एउटा वातावरण हुन्न भन्ने हाम्रो चाहिँ निर्णय भएको हो। आन्तरिक पर्यटनको पहिलो रोजाइमा पर्ने पोखरामा होटल खोल्ने क्रम बढ्दो क्रममा थियो। नयाँ व्यवसायी पनि पर्यटन क्षेत्रमा सम्भावना देखेरै लगानी गर्न उत्साहित थिए। सरकारले सन् 2020लाई भ्रमण वर्ष घोषणा गरेपछि मध्यम खालका लज र रिसोर्ट खोल्ने क्रमले तीव्रता पाएको थियो। होटलहरू खोल्ने क्रम जारी नै थियो र ब्याङ्किङ क्षेत्रको चाहिँ अब स्थापनाले गर्दाखेरि सहज रूपले चाहिँ अब पुँजी
प्राप्त हुने एउटा भएको वातावरण भएको भएर निजी क्षेत्रले चाहिँ विशेष गरी पोखरालाई चाहिँ एउटा केन्द्रीकृत राखेर चाहिँ पर्यटक होटेलहरू रिजोर्टहरू चाहिँ ठुल्ठुला होटेलहरू रिजोर्टहरू चाहिँ खोल्ने क्रम थियो र पछिल्लो क्रममा चाहिँ अब 1998 को भिजिट नेपाल 98 देखि अब 2011 को टुरिज्म एयरदेखि लिएर अहिले पछिल्लो चरणमा चाहिँ 2020 लाई चाहिँ मध्यनजर गरेर चाहिँ पर्यटक स्थलहरू होटेलहरू विशेष गरी होटेल क्षेत्रमा चाहिँ धेरै नै लगानी भएको थियो। चर्को ब्याज दरमा ऋण लिएका लगानीकर्ता पर्यटक नआएपछि होटल रेस्टुरेन्ट चुस्त दुरुस्त राख्नुपर्ने बाध्यतामा छन्। यसका लागि खर्च कसरी जुटाउने भन्ने उनीहरूमा चिन्ता देखिन्छ। महामारीले व्यवसायको लगानी जोखिममा पारेको छ। होटल बन्द हुँदा मासिक 40 देखि 50 करोडको आर्थिक गतिविधि प्रभावित भएको व्यवसायी बताउँछन्। त्यो सावर ब्याज त तिर्ने अवस्था अहिले छैन, हामीसँग पुँजी छैन। त्यही भएर त्यो सावर ब्याज तिर्ने अवधि चाहिँ कम्तीमा 2 वर्षसम्म थपिदिनु पर्यो र अहिले पूर्ण कर्जा विशेष गरी अब होटल फेरि पुनः सञ्चालन गर्दाखेरि हामीको पुँजीको अभाव हुन्छ र सर्वसुलभ रूपमा चाहिँ पुनः कर्जाको व्यवस्था गर्नु पर्यो। लैनो गाईले दुध दिन छोड्यो कुनै कारणवश भने त्यो गाईले मारेर त भएन, त्यसले त औषधि उपचार गर्नु पर्यो। जस्तै आँपको रुखमा पनि यो साल आँप फलेन भने रुख काटेर फालेर दाउरा बालेर त भएन। त्यसकारण त्यसलाई मलजल गर्नु के रोग लाग्यो त्यो पत्ता लगाउनु पर्यो। त्यसमा त्यस्तै जस्तो अब सरकारले जुन यो सबै व्यवसायहरूलाई यो होटल व्यवसायहरू यो पर्यटन व्यवसायहरूलाई उनीहरूलाई संरक्षणको खाँचो छ, औषधि उपचारको खाँचो छ। किनभने भएको कमाइहरूबाट जुन 13% भ्याट सङ्कलन गर्नेदेखि लिएर 25% ट्याक्स बुझाउनेदेखि लिएर हामीले 40% सरकारले बुझाएको छौँ, 10-12% ब्याङ्कलाई बुझाएको छौँ भने चाहिँ हामी त अरू उनीहरूको काम हामी गरिरहेको छौँ भने हामीलाई सबल बनाए पो उनीहरूलाई फलिफाप भयो। कोरोना कहरका कारण विश्व पर्यटन उद्योग नै प्रभावित भएको जटिल अवस्थामा 4 खर्बभन्दा बढी लगानी रहेको पोखराको पर्यटन उद्योगले कसरी खुट्टा टेक्ला त? राष्ट्रिय पुँजी निर्माणमा सरकारलाई सघाउँदै आएको निजी क्षेत्रलाई अप्ठ्यारो अवस्थामा ढाडस दिन सरकारले भने कुनै कदम चालेको छैन। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमणको दर ह्वात्तै बढ्यो। आज मात्रै 68 जनामा संक्रमण पुष्टि, संक्रमितको संख्या 584 पुग्यो। बाँकेको नरैनापुर गाउँपालिकामा मात्रै 113 संक्रमित, संघीय र प्रदेश सरकारले सहयोग नगरेको गाउँपालिका अध्यक्षको गुनासो। लकडाउनका बीच पनि रानी पोखरीको पुनर्निर्माण जारी, सतहमा माटो र इँटा भर्ने काम अन्तिम चरणमा। र चीनमा कोरोना संक्रमण दर शून्यमा झर्यो। विश्वभर संक्रमितको संख्या 53 लाख भन्दा बढी, मृतकको संख्या 3,40,000 नाग्यो। अब विदेशका खबर। गत वर्षको अन्तिमदेखि संक्रमण सुरु भए यता चीनमा पहिलो पटक कुनै पनि व्यक्तिमा नयाँ संक्रमण देखिएन। चीनको राष्ट्रिय स्वास्थ्य कमिसन एनएचसीले आज विज्ञप्ति जारी गर्दै गत 24 घण्टामा 1 जना पनि नयाँ संक्रमित नथपिएको उल्लेख गरेको छ। तर 2 जना भने शङ्कास्पद रहेको जनाइएको छ, जसमध्ये 1 जना विदेशबाट आएका र 1 जना चीनकै जिलिन प्रान्तका रहेको एनएचसीले जनाएको छ। पछिल्लो पटक बिहिबार चीनमा 4 जना संक्रमित थपिएका थिए। चीनले अवलम्बन गरेको कडा लकडाउनका कारण स्थितिलाई नियन्त्रणमा लिन सफल भएको एनएचएससीले जनाएको छ। तर विदेशबाट आउने चिनिया नागरिकले ल्याउने संक्रमणको त्रास भने चीनमा अझै कायम छ। यसअघि वुहानमा लकडाउन खुकुलो बनाएपछि संक्रमितको संख्या थपिएको थियो। चीनमा करिब 83,000मा संक्रमित छन्। चीनका कुल संक्रमित मध्ये 78,258 निको भइसकेका छन् भने अब कुल 79 जना मात्र उपचार गराइरहेका छन्। भाइरसको उद्गम स्थल चीनमा 4,634 जनाको मृत्यु भएको थियो। विश्वभर पछिल्लो पटक पनि 1 लाख भन्दा बढी कोरोना भाइरसका संक्रमित थपिएका छन्। लगातार 3 दिनदेखि 1 लाख भन्दा बढीको दरमा संक्रमित थपिरहेका छन्।
हाल विश्वभर 53 लाखभन्दा बढी संक्रमित छन् भने मृतकको संख्या 3,40,000 नाघेको छ। तीव्र गतिमा संक्रमण फैलिरहेको रुसमा आज पनि 9,000 भन्दा बढी संक्रमित थपिएका छन्। त्यहाँ संक्रमितको संख्या 3,35,882 पुगेको छ। थप 139 जनाको मृत्यु भएसँगै रुसमा मृतकको संख्या 3,388 पुगेको छ। ब्राजिलमा पछिल्लो 24 घण्टामा 30,000 भन्दा बढी संक्रमित थपिएका छन्। यो सँगै ब्राजिलमा संक्रमितको संख्या 3,32,000 नाघेको छ। मृत्यु हुनेको संख्या 21,000 भन्दा बढी छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 16,45,000 भन्दा बढी संक्रमित छन् भने झण्डै 1 लाख मानिसको मृत्यु भएको छ। स्पेनमा लकडाउन खुलेपछि संक्रमण बढ्न थालेको छ। त्यहाँ पछिल्लो पटक 1700 भन्दा बढी संक्रमित थपिएका छन्। झण्डै 700 को ज्यान गएको छ। यो संख्या केही दिन यताकै उच्च हो। दक्षिण अमेरिकी मुलुकहरू मेक्सिको, चिली, पेरू र इक्वेडरमा पनि संक्रमण तीव्र गतिमा फैलिरहेको छ। विश्वभर 21,72,000 संक्रमित निको भएका छन्। चीनले कोभिड-19 खोप परीक्षणको पहिलो चरणमा सफलता पाएको छ। खोप कोरोना भाइरस विरुद्ध प्रभावकारी र सुरक्षित देखिएको अनुसन्धानकर्ताले बताएका हुन्। खोपको अनुसन्धानमा संलग्नले सार्वजनिक गरेको प्रारम्भिक प्रतिवेदनमा खोपले संक्रमणबाट मानिसलाई जोगाउन सफल देखिएको र सुरक्षित पनि रहेको उल्लेख छ। चीनका विभिन्न प्रयोगशालामा गरिएको पहिलो क्लिनिकल ट्रायलले यो सुरक्षित, सहज, सकिने र मानवमा सार्स-कोभ-2 विरुद्ध प्रतिरोधात्मक क्षमता बढाउने देखिएको मेडिकल जर्नल द ल्यान्सेटमा प्रकाशित भएको छ। 18 देखि 60 वर्षसम्मका 108 जना स्वस्थ मानिसमा गरिएको ओपन लेभल परीक्षणको 28 दिनमा प्रतिरोधात्मक क्षमताका लागि आवश्यक पर्ने एन्टिबडी उच्च तहमा पुग्ने देखाएको र यो परीक्षण 6 महिनासम्म जारी राखिने जनाइएको छ। परीक्षणले प्रतिरोधात्मक क्षमता बढाएको भए पनि यसले सार्स-कोभ-2ले पार्ने इन्फेक्सन विरुद्ध काम गर्न सक्छ कि सक्दैन भन्ने चाहिँ परीक्षणकै चरणमा रहेको जर्नलमा उल्लेख छ। यसअघि गएको गत सोमबार अमेरिकी बायोटेक कम्पनी मडर्नाले आफूले बनाएको खोप सुरक्षित र कोरोना भाइरस विरुद्ध प्रभावकारी रहेको देखिएको बताएको थियो। अब मौसम सम्बन्धी खबर। आज राति देशको पहाडी भागमा सामान्य बदली रही बाँकी ठाउँमा आंशिक बदली रहनेछ। पहाडी भेगका 1-2 ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि दिउँसो देशको मध्य तथा पूर्वी भागमा सामान्य बदली र पश्चिमी पहाडी भेगमा आंशिक बदली रहनेछ। मध्य तथा पूर्वी पहाडी भाग लगायत पूर्वी तराईका केही ठाउँ र पश्चिमी पहाडी भेगका थोरै ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित वर्षाको सम्भावना रहेको छ। भोलि बिहान 5:11 उदाएको सूर्य साँझ 6:51 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। हामी खास खबरको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। नेपालमा कोरोना संक्रमणको दर ह्वात्तै बढ्यो। आज मात्रै 68 जनामा संक्रमण पुष्टि। संक्रमितको संख्या 584 पुग्यो। बाँकेको नरैनापुर गाउँपालिकामा मात्रै 113 संक्रमित। संघीय र प्रदेश सरकारले सहयोग नगरेको गाउँपालिका अध्यक्षको गुनासो। जनता समाजवादीका नेता र कांग्रेस सभापति बीच भेटवार्ता। संविधान संशोधन गर्दा मधेसको माग पनि सम्बोधन गर्न आग्रह। पार्टीमा छलफल गर्ने देउवाको आश्वासन। स्वास्थ्यलाई प्राथमिकतामा राखेर प्रदेश 5 सरकारले ल्यायो नीति तथा कार्यक्रम। बजेट कोरोना नियन्त्रणमा केन्द्रित हुने। नामाकरण र राजधानीको मुद्दा पछि सर्यो। र कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी सङ्कटमा। लकडाउन पछि हवाई यात्रा निकै महँगो हुने संकेत।
हस्त खास खबर आजलाई यति नै। हामी 9 बजे हिमालय खबर लिएर फेरि आउनेछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत iOS र एन्ड्रोइडमा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्कार।